This program is powered by Mega Bank Nepal Limited. नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी थेताल। प्राइम संवादमा शुक्रबारको श्रृङ्खलामा हामीले कला साहित्यसँग सम्बन्धित भएर कुराकानी गरिरहेका छौं। यो एकदमै रोमाञ्चकारी यात्रा पनि बनिरहेको छ। रवि नपुग्ने ठाउँमा पुग्ने कविहरूले ल्याएका कृति, उनीहरूले देखेका दूर दूरसम्मका यात्रा, त्यो यात्रामा भोगेका कठिनाइहरू पढ्दै गर्दा हामीलाई, सुन्दै गर्दा हामीलाई यो कति रोमाञ्चक छ भन्ने लागिरहन्छ। तथापि यो यात्रालाई हामीले व्यवस्थित र एउटा औद्योगिक रूपमा चाहिँ अगाडि बढाउन सकिरहेका छैनौं। यो यात्राले निकै ठूलो गति समात्नु पर्थ्यो, त्यो हुन सकेको छैन भनेर बहस चिन्तन भइरहेको पाइन्छ। यसको प्रयास स्वरूप प्राइम संवादको शुक्रबारको श्रृङ्खलामा हामीले नेपाली साहित्य जगतलाई एक कदम अगाडि बढ्न सहयोग पुर्याउने सारथीहरूसँग कुराकानी गरिरहेका छौं भन्दा फरक नपर्ला। त्यसै क्रममा आज हामीसँग हुनुहुन्छ पेशल कुमार लुइटेल। उहाँ कवि हुनुहुन्छ, अधिवक्ता हुनुहुन्छ, प्राध्यापक हुनुहुन्छ। यो सबैका बीचमा कवित्व र उहाँसँग भएका सर्जकका गुणहरूले ओतप्रोत भएर एउटा सृजना समेत बाहिर आइसकेको छ। पोल्टोभित्रको डिही। पोल्टोभित्रको डिहीले नेपाली साहित्य समाजलाई एउटा फरक विषयवस्तुमा फेरि पनि हामी कसरी अगाडि बढ्दैछौँ, समाजभित्रको फरकपना कसरी समेट्दैछौँ भन्ने विषय यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज हामी उनै कविसँग कुराकानी गर्नेछौँ। कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँलाई। नमस्ते। हजुर, यो व्यस्तता मैले अलिकति थोरै पृष्ठभूमिमा जोडेँ। पढाउनु र लेख्नु त फरक भएन, तर यता अदालतमा बहस गरिरहँदाखेरि कविभित्रको मन हुन्छ नि, नरम स्पन्दन, त्यो चाहिँ त्यो प्राविधिक पक्षले थिचिदिन्छ होला कि के हुन्छ? यस विषयमा जान्न मन लाग्यो सुरुमै। अब यो खासमा कस्तो छ भने कवि मन थिचिन सक्दैन कहीँ गए पनि। अदालतमा बहस भइरहँदा, अदालतमा एउटा मुद्दामा धेरैजनाले धेरै थरी कुराहरू गरिरहँदा न्यायालयभित्र कतिपय न्यायभित्रका कुराहरू तलमाथि भएका घटनाहरूले झनै कवित्व फुर्छ, कविता लेखौँ हुन्छ र त्यसभित्रका कतिपय कुराहरू, अदालतका कतिपय सैद्धान्तिक कुराहरू छन्, टाइममा न्याय नपाएका कुराहरू छन्, ती त विषय भन्छ। कविता लेख्ने समय अहिले जे फुरेको छ, तपाईलाई यहाँ बसेर अन्तर्वार्ता दिइरहँदा मलाई यो विषयमा अहिले लेख्न पाए हुन्थ्यो भन्ने फुर्यो भने त्यो त असर गर्छ। त्यो चाहिँ असर गर्छ। मैले त्यो विषयलाई चाहिँ यहाँ माझ राखेकी थिएँ। असर गर्छ। त्यो विषय फेरि लेख्दाखेरि केही परिष्कृत भएर आउन सक्ने पनि भयो, परिमार्जित पनि हुन सक्ने भयो। त्यो कस्तो त्यस्तै नहुन पनि सक्छ, जस्ताको तस्तै लेख्न नसकिन सक्छ। हजुर, अब फुरेको बेला पेशी छ भने अब आफ्नै तयारी गर्नुपर्ने हुन्छ। रोजीरोटीको सवाल हुन्छ, नजिरहरू पढ्ने कुराहरू हुन्छ। त्यसले गर्दा अब ठ्याक्कै हामीले लेख्न चाहेको बेला लेख्नै पाइन्छ भन्ने पनि छैन। त्यही भएर पनि मैले भने कवि भएर लेख्नु र वकिल भएर लेख्नु, अधिवक्ता भएर लेख्नु अलिकति फरक हुन्छ। फ्रिडमको कुराहरू अदालतकै विषयमा लेख्नु पर्यो भने पनि तपाईले घरमा बसेर तयारी गरेर लेख्दाखेरि लेखिने कुरा अर्कै भयो, तर सृजना आउँदाखेरि स्वस्फूर्त रूपमा जन्म दिने कुरा चाहिँ प्रभावित हुन्छ। हजुर। अब पोल्टोभित्र डिही लेखिरहँदा समाज लेख्नु भएको छ, एउटा रूपान्तरणको अभ्यास हुनुपर्छ, न्यायका कुराहरू छन्, समाजमा भएका उत्पीडनका कुराहरू छन्। यी विषयहरू लेखिरहँदाखेरि निकै लामो समयदेखि नेपाली भाषा साहित्यमा रहिरहेर पनि अलिक कृति चाहिँ ढिलो आयो भन्ने कुरा बजारमा चर्चा पनि छ। यसको कारण के हुन गयो? कृति ढिलो आउनुको मुख्य कारण, सबैभन्दा मुख्य कारण चाहिँ कविताहरू अझै चाहिँ पाकिसकेका छैनन्, काँचै छन् भन्ने लागेर हो। यसमा काँचो बोध बढी होला भनेर हो। छन्दमा लेख्ने प्रयास उसै पनि अब फेरि मलाई कस्तो लाग्छ भने यो छन्दमा शब्द उन्दैमा कविता भयो म भन्दिनँ। कविता छन्दभन्दा गद्यमा, गद्यभन्दा छन्दमा भन्ने कुरा भन्दा पनि भाव प्रधान विधा हो। एकदमै भावमा बग्न सक्नुपर्छ। त्यसैले पढ्दै जाँदा आफ्नै कविता आज लेखिसक्यो ठिकै लाग्छ, भोलि हेरौँ अझै नमिले जस्तो लाग्छ, पर्सिहरू अझै नमिले जस्तो लाग्छ। यसले गर्दा यो क्रम चाहिँ आफैलाई
निर्णय गर्ने क्रममा निखार्ने क्रममा प्लस अब यो हेर्दै जाँदा हिजो लेखेको कुरा आज फेरि केही न केही चेन्ज गर्दा राम्रो होला कि राम्रो हुँदै गयो जस्तो फिल गरेर पनि यो ढिलो भएको हो। कतिवटा कविता 84-85 वटा कविता छन्? यसमा 83 वटा कविता छन्, 83 वटा कविताहरू छन्। हामी यो कविताको विषय उठिसकेको छ हैन। अब दिहीभित्र कस्ता किसिमका कविता छन् भनेर मलाई कौतूहलता पनि भएको छ। केही कविता त मैले अन्य वाचन गर्ने व्यक्तित्वहरूले वाचन गरेको पनि सुनेको छु, तथापि तपाईकै मुखार बिन्दुबाट आज सुन्न चाहे र दर्शकले पनि खुसी हुनुहुन्छ। मैले कविता पोल्टाभित्र डेबाट केही कविताहरू वाचन गर्ने गरी नै तयारी पनि गरेर आएको हुँ। हजुर। अब यसमा एउटा थोरै म 2-3टा कविताको थोरै भनिदिन्छु। हजुर। अपनत्व शीर्षकको कविता छ एउटा, यसबाट म 2 श्लोक भन्छु। खोलाको शिरमा हिमाल छ भने वैशाखको तापमा सोक्दैनन् हिमशैलबाट बहने खोलाहरू रापमा। इच्छा माफिका काम गर्छ जसले संसार जित्ला हरि, अर्काको बल आडमा अघि बढे के काम नौका तरी। अर्काको बल आडमा अघि बढे के काम नौका तरी। आफ्नो प्राकृत देहको र दिलको आवाज सुन्दैछको, कर्णाली जलको टिपेर ममता साहित्य उन्दैछ जो। आफ्नो पौरखबाट देश अहिले सर्वत्र लिप्दैछको, कोही केही व्यास महर्षिका पनि कुरा छानेर टिप्दैछको। भनेको खास आफ्नो कुराहरू, आफूभित्र भएका कुराहरू चाहिँ विथड्र गर्नु पर्यो हैन, त्यसलाई बाहिर निकाल्न सक्नु पर्यो, प्रतिभालाई प्रस्फुटन गर्नु पर्यो, प्रयास गर्नु पर्यो। हामी हुनुको अपनत्व देखाउन सक्नु पर्यो। नेपाली हुनु पर्यो पहिलो कुरा हैन, हाम्रा धर्म संस्कृति रीतिरिवाजमा चाहिँ टेक्नु पर्यो भन्ने कुरा चाहिँ खास यसमा मैले भन्न खोजेँ हो। हजुर। त्यस्तै अब कविताकै कुरामा अर्को एउटा कविता चाहिँ यसमा चाहिँ मैले खासमा न्यायालयभित्रको 2टा सिद्धान्त छ। एउटा जस्टिस हरिड इज जस्टिस बरिड भनी छ। हतार गरेर न्याय दिँदा पनि कहिलेकाहीँ न्याय मर्न सक्छ हैन। र अर्को एउटा सैद्धान्तिक पाटो के छ भने जस्टिस डिले इज जस्टिस डिनाइड। ढिलो न्याय पाउनु भनेको त झनै के हो भने न्याय मर्नु तुल्य हो। यहाँ कतिपय कस्ता घटनाहरू हुन्छ भने घर जग्गा सम्बन्धीका केसहरू, अन्य केसहरू पनि अरू मुद्दाहरूमा अब बाजेले मुद्दा हालेको हुन्छ, नाति पनातिको पालामा चाहिँ त्यो मुद्दाको चाहिँ कम्प्लिटली चाहिँ फैसला भएको हुन्छ। यही कुरा मैले हैन यो कवितामा लेख्ने कोसिस गरेको छु। यसमा चाहिँ न्यायको ज्योति भन्ने शीर्षकको कविता छ। यसमा पनि म सबै लाइन भन्दिनँ, यो अलि स्रग्धरा अलि लामो पनि छ आफैमा। लाली हो न्याय आफै किरणमय सदा घाम जस्तै उज्यालो, निब्दामा न्याय बाती भुवन भर हुने मात्र निष्पट्ट कालो। हाल्दै होलान् तगारो अनवरत यहाँ न्यायका पाइलामा, दायाँ बायाँ नहुन् कति पनि नझुकुन् शक्तिका खुट्किलामा। मुद्दा हालेर बाजे अमरपुर पुगे फैसला कुर्छ नाति। मुद्दा हालेर बाजे अमरपुर पुगे फैसला कुर्छ नाति। पुर्खाको त्यो बपौती युग युग पछि पो हात पारला पनाति। बत्ती बालेर न्याय लय सतत यहाँ तेल थप्दै दियोमा। गाडो नेपालमा झन् हर बखत मियो न्यायको चेतनामा। न्यायको चेतनामा चाहिँ अलिकति केही होस् हैन, फैसला न्याय अपनाउन सकियोस्। न्यायालयमा न्यायमूर्तिहरूले न्याय दिँदा हैन कहिले पनि शक्तिका खुट्किलामा टेकेर वा कुनै हैन प्रेजुडिसनेस आग्रह पूर्वाग्रह बिना फैसला होस्। मलाई यो कविता सुन्दै गर्दा हजुरबा अमरपुर पुगिसकेपछि हैन नाति पनातिले चाहिँ अझै पनि त्यो फैसला कुर्नुपर्ने अवस्था छ, त्यही पनि आफ्नो पक्षमा मुद्दा हुन्छ हुँदैन हैन, त्यो रिजल्ट आउँछ कि आउँदैन भन्ने कुरा पनि दोस्रो पक्ष नै रह। यसरी यो प्राविधिक विषय भयो, तथापि त्यहाँको
शब्दलाई त्यहाँको यथार्थलाई यहाँले यसरी बुझ्नु भएको छ कि त्यो पनि छन्दमा निकै मार्मिक पनि छ र कौतूहलता पनि छ। अब न्यायको विषय के बन्ला भन्ने कुराहरू पनि छन्। यो सबै भइरहँदा भावनामा स्फूर्त बसेर लेख्दा अनि त्यस पछाडि यसरी आफूले देखेका विषयवस्तु यथार्थपरक भएर लेख्दाखेरिको फरक चाहिँ के हुने रहेछ? फरक चाहिँ अब यस्तो छ, न्यायालयको कुरा कस्तो हुन्छ भने न्यायालयमा कसैले पनि न्यायालयको विरुद्धमा बोल्न हुँदैन, अदालतको मानहानि। अब शब्दावलीहरू पनि न्यायालयभित्र प्रयोग गरिने फरक खालका छन्। हजुर, मैले एकजना राम्रो कविले एउटा कवितामा फिराद भन्ने शब्द प्रयोग गर्नुभएको थियो। अब त्यो फिरादको अर्थ चाहिँ कस्तो हुन्छ भने फिराद सामान्य निवेदनै हो, तर त्यो चाहिँ देवानी मुद्दामा प्रयोग गरिने शब्द हो। उहाँले चाहिँ फिरादलाई चाहिँ सरकारवादी मुद्दामा फौजदारी खालको कुरामा चाहिँ फिराद शब्द लेख्नु भएको थियो। त्यो कस्तो नि त्यहाँभित्रका टेक्निकल टर्म्सहरू छन्। हजुर, टेक्निकल टर्म्सहरू छन्। अब रिट भन्ने शब्द पनि निवेदनै हो, फिराद भनेको पनि निवेदनै हो, अभियोग भनेको पनि निवेदनै हो, तर त्यो फरक फरक ठाउँमा फरक तरिकाबाट प्रयोग हुन्छ। त्यो शब्द चाहिँ त्यति फरक छ त्यहाँभित्रका शब्दहरू हैन। हेर्दा अब इत्लायनामा भन्छ, सामान्य मान्छेलाई इत्लायनामा भने के होला त हैन, तामेली भने हुन्छ शब्द, नेपाली शब्द हो, हाम्रो अदालतमा सबैभन्दा बढी प्रयोग छ र जेनरल मान्छेहरूले त्यो कुरा बुझ्न सकेका छैनन्। र यो चाहिँ कविताहरू मार्फत पनि लेख्दाखेरि अदालत चाहिँ एकदमै त्यो हाउगुजी जस्तो नबनिदियोस्, सरल भइदिएदेखि सामान्य भइदिए शब्दहरू सामान्य मान्छेले पनि बुझुन्, ताकि अब सबै सानो सानो कुरामा अदालतमा गइसकेपछि मान्छे एकदमै त्यो हराइरहेको हुन्छ। र न्यायका कुराहरू चाहिँ एकदमै अब जस्टिस के हो त हैन, जस्टिस के हो भन्दा उसैमा पनि मान्छेलाई के छ भने अब एक किसिमले जस्टिस दिने कुरा पनि धेरै सोचेर विचार गरेर दिनुपर्ने कुरा हुन्छ। र यसभित्रका कतिपय जस्टिस मरेका कुराहरू छन्, मान्छे न्याय नपाएका कुराहरू छन्, र यी न्याय चाहिँ सबैले पाउनुपर्छ भन्ने कुराहरू उठान गर्न खोजिन्छ। तर कतिपय कुराहरू हामीले देखेकै कुरा पनि लेख्न सक्दैनौँ। प्रष्ट देखेको कुरा कविले लेख्न सक्छ, तर एउटा कवि अधिवक्ता भएर लेख्नु पर्यो भने उसले देखेको कुरा लेख्न सक्दैन। मैले सकेका छुइनँ। यो आफूभित्रको कवित्वलाई, सर्जकलाई त यो पटक पटक मार्नुको एउटा इतिहास बन्न सक्ने रहेछ नि। बन्न सक्छ, एकदमै बन्न सक्छ। किनभने हामीले त्यही अदालतमा गएर भोलि बहस गर्नुपर्छ, तिनै न्यायाधीशसँग पटक पटक चाहिँ हामीले चाहिँ धेरैवटा मुद्दाहरूमा बहस पैरवी गर्नुपर्ने हुन्छ भने कुनै व्यक्तिको कुनै घटनाको विषयमा हामीले सिधै लेख्यौँ भने थाहा हुन्छ हैन। त्यसले गर्दा हामीले चाहिँ त्यसरी लेख्नुपर्ने हो हैन, कोसिस गर्छौँ, तर पनि ठ्याक्कै हिट द हेड भन्ने कुरा चाहिँ हाम्रो अब त्यो अलिकति समस्या हुनसक्छ। र अरूलाई लेख्न, अरूलाई भन्न ठ्याक्कै सजिलो छ भने हामीलाई कतिपय कुराहरू मलाई एउटा अलिकति फरक, तर यो सान्दर्भिक नहोला तथापि जिज्ञासा जाग्यो। धेरै साहित्यकारहरूले उपनामले अझ गोप्य नामले यसरी पनि लेखिरहेका हुन्छन्। तपाईँ पनि पहिला धेरै अगाडि अर्कै नामले परिचित हुनुहुन्थ्यो। त्यो विषय रहेर त्यही किसिमको परिचयमा यो नकारात्मक कुरालाई त जसरी पनि दिन पाइयो नि, राम्रा गर्नका लागि केही नराम्रो साना साना नराम्रो गर्दा खासै फरक पर्दैन भनेर भनिन्छ। ती विषयहरू उठान गर्नका लागि त्यो किसिमको पहल कदमी गर्न सकिँदैन? सकिन्थ्यो पनि। अब तर कस्तो हुन्छ भने त्यो भए पनि मान्छेको आइडेन्टिटी नै नहुने भन्ने हुँदैन। अदालतमा त अब कस्तो हुन्छ भने यो देशै सानो छ, त्यहाँमाथि अब हामी सर्वोच्च अदालत, जिल्ला अदालत, उच्च अदालत, यिनै अदालतको पेरिफेरीमा छौँ। हाम्रा मुद्दाहरू यिनै भित्र छन्। अब मैले पहिला विराटनगर महेन्द्र मोरङ क्याम्पस पढ्दा क्षितिज परमार्थीको नामले कविता लेखेँ हैन, कतिपय ठाउँमा पुरस्कृत भएको, अहिले प्रमाणपत्र राखेको छु। हेर्दाखेरि अब त्यो पनि मै हुँ भन्ने त थाहा छ, तर मैले अब अदालतमा बहस गरिन्छ, हाम्रो अब नजिरहरू स्थापना गरिएको हुन्छ, हरेक ठाउँमा नाम त आफ्नो पेशल कुमार लोइटेलै गइरहेको छ। त्यसले गर्दा मैले कृतिकै रूपमा जाँदा चाहिँ ठिकै छ, यो उपनामले लेखियो हैन, एउटा समय परिवेश थियो, त्यतिखेर हामी लेख्थ्यौँ मिन कुमार नवोदित श्रेष्ठ, सीमा आवास हैन, क्षितिज परमार्थी, हाम्रो यस्तो खालको एउटा सर्कल थियो। बाणी प्रकाशनमा कविता वाचनको कार्यक्रम हुन्थ्यो विराटनगर महेन्द्र मोरङमा पढ्दा। हामी त्यहाँ नियमित कविता वाचनमा जान्थ्यौँ हैन, त्यहाँबाट हामीले धेरै कुराहरू सिक्यौँ, बुझ्यौँ। अब तर पनि कस्तो हुन्छ नि, अहिले आइसकेपछि मलाई चाहिँ यो नाम नराखौँ नै भन्ने लाग्यो र मैले चाहिँ पेशल कुमार लोइटेलकै नामबाट कृति चाहिँ यसरी निकालेको हो। हजुर, अब यो भूगोल लेखिरहँदा, प्रकृति लेखिरहँदा, आफ्नो समाज लेखिरहँदा हामीसँग उत्पीडनका धेरै कथाहरू पनि छन्। ती कुराहरू लेखिरहँदा अनि तपाईँले न्यायालयभित्रको कुरा लेखिरहँदा
यो न्यायालयका कुरा लेख्नलाई चाहिँ स्वस्फूर्त रूपमा अगाडि बढ्न नसकिने रहेछ, चपाउनु पर्ने रहेछ, दब्बिनु पर्ने रहेछ भन्ने कुरा त्यो भित्र पनि त कविता बन्न सक्ने अवस्था त देखियो नि त। देखियो, तर धेरै कविताहरू त्यस्ता त्यो विषयमा मैले लेखेको छु। र यो एउटा कृतिको रूपमा आए पनि कतिपय जस्तो कविताहरू अहिले पनि मैले अर्को कविता सङ्ग्रह निकाल्न पुग्ने भन्दा बढी नै कविता 100-150 जति कविताहरू छन्। तर हेरो आफैलाई मन नपर्ने खालका कतिपय हेर्दै जाँदा आजको भोलि अझै राम्रो पार्न सकिन्छ भन्ने हुन्छ, सुधारको क्रममा चाहिँ छन्। र लेखेको पनि छ मैले अन्य कविताहरू, यी भित्र भएका कतिपय दबाउनु पर्ने कुराहरू, सानो घटनाहरूमा कुनै कुनै कस्तो हुन्छ भने एउटै केस हुन्छ, चोरीको केस भनौँ, एउटा मोटरसाइकल चोरीको केसमा एउटा मान्छे जो मुख्य अभियुक्त हुन्छ, जसले चाहिँ मुख्य योजना बनाएको हुन्छ, मुख्य योजनाकार हुन्छ होइन, ऊ चाहिँ छुट्छ र त्यहाँ एउटा निर्दोष मान्छे चाहिँ जेल जान्छ होइन। उसलाई चाहिँ निर्दोष मान्छेलाई चाहिँ पूर्वपक्षको लागि पठाइन्छ वा हिरासतमा बाट चाहिँ उसलाई चाहिँ जेलमा पठाइन्छ। हिरासत छुट्टै हो, पूर्वपक्ष छुट्टै हो, जेलमै पठाउने छुट्टै हुन्छ। फेरि यहाँभित्र तिनवटा शब्द छ। अब यो सङ्कटापन्न छन्द यात्राको एउटा यात्री हुनुभएको छ। नेपालमा छन्द साहित्य पछिल्लो समय कोरोना सङ्क्रमण भएपछि त निकै राम्रोसँग अगाडि आएको छ, तथापि छन्द साहित्यको पनि बजार छ र अब त यत्रो लामो छन्दका विषयमा बुझ्दिने, पढ्दिने, पठनको जुन संस्कृति छ त्यो हाम्रो क्रमिक रूपले विस्तार हुन सकेको छैन। अब यो गाह्रो छ, यसरी लेखेर अगाडि बढ्न सर्जकलाई गाह्रो छ भन्ने स्थिति भइरहँदाखेरि फेरि पनि यो यात्रामा लागिरहनुको कारण अनि यो तानिरहनुको अवस्था चाहिँ के पर्न गयो? अब यो सङ्कटापन्न भन्ने शब्दै मलाई चाहिँ हो जस्तो लाग्दैन। कुनै पनि क्षेत्रमा के हुन्छ भने मान्छेले राम्रो गर्न सक्यो भने धेरै राम्रो छ। जस्तो बुझ्न सक्नु नसक्नु एउटा छुट्टै कुरा हो। नवराज लम्सालले मधुवन कार्यक्रम चलाउँदा त्यो मधुवनमा आउने स्वर त्यतिखेरको चाहिँ बचपनमा हामी होइन 3-4 क्लासमा पढ्दा, 5-6 क्लासमा पढ्दा त्यतिखेर त निन्द्रा त मान्छेलाई प्यारो हुन्थ्यो नि। त्यो निन्द्रा छोडेर त्यो नवराज लम्सालको स्वर सुन्नलाई रेडियो खोलेर होइन निन्द्रा माया मारेर हामी बस्थ्यौँ। त्यो डिस्टिङ्क्ट क्वालिटी हुन सक्यो भने र अहिले पनि जस्तो अब चर्चा खासै भयो जस्तो लागेन। नवराज लम्सालको कर्ण भन्ने महाकाव्य, त्यो कर्ण महाकाव्यभित्र जति कुरा छ त्यो यहाँ धेरै उपन्यासहरू, धेरै कथावस्तुहरूमा त्यति कुरा छ जस्तो लाग्दैन। तर अब यहाँ धेरै कुराहरू छन्, धेरै कुराहरूले त्यसको चर्चा कम भयो होला, बढी भयो होला। हुन त उहाँको धरा, अग्नि सबै मैले पढेको छु, अरू कृति, कविता, गद्य पनि मैले पढ्छु। तर पनि मलाई कस्तो लाग्छ भने अब त्यो कर्ण कस्तो पात्र हो त, उसँग कति क्वालिटेटिभ माइन्ड थियो, स्किल्ड कति थियो। तर एउटा चाहिँ द्रोणाचार्यदेखि लिएर हरेक ठाउँमा उसले भएका व्यवहारहरू आफू जिन्दगीभरि एउटा चाहिँ हरियो चौरीको दुबोलाई ढुङ्गाले थिचेर राखे जस्तो थिचिरहेछ के दुबो त पहेँ लिएर बस्छ। ऊ जिन्दगीभरि कर्ण के भयो त्यसरी ढुङ्गाले थिचिएको दुबो भएर बस्छ। ढुङ्गाले थिचिएको दुबो। अब प्रसङ्ग फेरि पनि हामी पोल्टोभित्र डिही जुन यहाँको कविता सङ्ग्रह आएको छ त्यो कविता सङ्ग्रह बजारमा कसरी गइरहेको छ? आजभोलि बेस्ट सेलर, प्रकाशक होइन धेरै कुराहरूले चाहिँ एउटा कृतिलाई माथि उठाउन अथवा तल पार्नका लागि भूमिका निर्वाह गर्ने रहेछ। डिहीलाई चाहिँ कसरी पाउनु भएको छ? अब यसको चाहिँ मैले कस्तो छ भने अब मार्केट त्यति धेरै गएको छ जस्तो मलाई लाग्दैन। अघि नै तपाईँले भन्नुभयो कस्तो हुन्छ भने छन्दको लेखन, अब छन्दका कविताहरू कस्तो छ भने अर्को पनि एउटा समस्या मेरो एकजना गुरु महेश पौडेलले भन्नुभएको थियो। उहाँले चाहिँ मेरो कृति पनि हेरेर उहाँले समालोचना भन्नाले अब सजेस्ट गर्नुभएको थियो। सुदेश सत्ताले पनि सजेस्ट गर्नुभएको थियो। अनि मेन त भुवनहरी सेकदेलबाले म घरमै गएर उहाँकोमा म 2-3 चोटि बसेर पनि उहाँले हेरिदिनु भयो। मुख्यतः उहाँले सबैभन्दा बढी नै हेरेर सजेस्ट गर्नुभयो। नवराज दाइले पनि पढेर केही सजेस्टहरू गर्नुभयो। तर कस्तो हुन्छ भने लेख्दै जाँदाखेरि चाहिँ मैले आफैले फिल गरेको कुरा पनि भने नि हिजो लेखेको कुरा र आज लेखेको त्यही भित्र चाहिँ अब छन्दभन्दा बाहिर लेख्दा के हुन्छ? मैले त्यति धेरै गद्य कविता लेखेको छैन। मनपर्छ, एकदमै गद्य कविता मनपर्छ, गद्य कविताले एकदमै छुन्छ, आफूले लेख्न सकिँदैन। अब महेश पौडेलले लेख्नुहुन्छ होइन, अब कस्तो जाने हेर्दा एकदमै छोटो छ तर त्यसभित्र चाहिँ एउटा पुरा व्याख्या गर्न मिल्ने कुराहरू आउँछ होइन। एकदमै व्याख्या अपरिहार्य देखिँदैन, व्याख्या अपरिहार्य आफैमा चाहिँ त्यो छ। त्यसरी चाहिँ लेख्न नसकेकै हो मैले।
होइन गद्य लेख्दाखेरि त्यसरी लेख्न सक्दिनँ। अन्य गद्य कविहरू पनि हुनुहुन्छ एकदमै त्यस्तै राम्रो लेख्नुहुन्छ। तर कस्तो हुन्छ भने हामीले आफूले नसकेको कुरा त नसकेकै भन्न सक्नुपर्छ भन्ने पनि मेरो मान्यता हो। मैले सक्दिनँ तर पनि कोसिस त गरिन्छ, सबै प्रयासहरू सफलै हुन्छ भन्ने छैन। त्यही हो। अब यो छन्दकै कविताका कुराहरूमा चाहिँ अब खासमा मलाई चाहिँ अहिले पनि छन्दको मार्केट बजार छैन भन्ने कुरा चाहिँ पत्याउँदिनँ। यसलाई माया गर्ने मान्छे पनि हुनुहुन्छ। तर समस्या कहाँ छ भने छन्दमा चाहिँ भन्न खोजेको कुरालाई ट्याक्कै भन्न सक्न चाहिँ गाह्रो छ। भन्न खोजेकै कुरा पनि ठ्याक्क भन्न सक्न गाह्रो छ। र कस्तो छ भने अलिकति यसलाई चाहिँ पुरानो शैलीको रूपमा लियो होइन। अब जस्तो मैले सुनेको थिएँ, पढेको त होइन। अब लेखनाथ पौडेलले तरुण तपसी खण्डकाव्य तयार गर्नलाई 12 वर्ष चाहिँ एडिट गर्नुभएको थियो अरे। भनेको किन होला भनेर मैले बुझ्दा चाहिँ छन्दमा चाहिँ लेखेको कुराहरूमा धेरै नै त्यहाँ चाहिँ मेहनत साधना बढी नै जरुरत पर्ने भएर हो कि भन्ने जस्तो मलाई लाग्छ। अब के हो त्यति धेरै मलाई पनि थाहा नहुन सक्छ। तर कस्तो हुन्छ भने छन्दमा आफैले फिल गरेको कुरा चाहिँ कृति नै आइसक्दा पनि अझै कमी छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। भनेपछि बजार जसरी अगाडि बढिरहेको छ यहाँलाई त्यति सन्तुष्टि प्राप्त भएको छैन? सन्तुष्टि छैन मलाई भन्ने पनि भन्दा पनि ठिकै छ। अब पहिलो प्रयास दोस्रो प्रयास होइन। अब खण्डकाव्य पनि आउँदैछ, गर्दै जाउँ होइन। यत्नै कृत्य नसिद्धति कुत्र दोष भन्छ। कोसिस गर्ने हो होइन, राम्रो हुने कोसिस गर्ने हो होइन। अब कठिन मार्गको कुराहरू गौतम बुद्धको एउटा भनाइ, तिमी जहिले पनि कठिन मार्ग रोज किनकि सरल मार्गले तिमीलाई कमजोर बनाउँछ भन्छ। अब मार्ग चाहिँ कठिनै लिउँ होइन। अब धेरै मान्छे हिँडेको भिडमै हिँड्नुपर्छ भन्ने छैन, जता भिड छ त्यतै पछि लाग्नुपर्छ भन्ने छैन, मार्केट जता छ त्यतै जानुपर्छ भन्ने छैन। आफूलाई कर्म गर्दै जाउँ होइन। फल जे होला र आफूलाई खुसी जहाँ मिल्छ त्यही गरौँ। खुसी नहुने ठाउँमा मन किन राख्ने? हजुर। अब एमफिल गर्नुभयो अङ्ग्रेजी साहित्यमा हो, यता कविता लेखिरहनु भएको छ, उता बहस गरिरहनु भएको छ। यो कठिन यात्रा त यहाँले अवश्य पनि सुरुवात त गरिसक्नु भएको छ। हाम्रो शुभकामना पनि छ यो कठिन यात्राको कर्मठ व्यक्तित्व बन्न यहाँ सक्नुहुनेछ, सर्जक बन्न सक्नुहुनेछ। त्यो इतिहासमा हाम्रा सन्ततिले पाउनेछन् भन्ने कुरा हामीले त्यो बुझिसकेका छौँ। तथापि मलाई अब विश्व बजारमा जान सजिलो हुने अङ्ग्रेजी भाषा साहित्यलाई छोडेर फेरि नेपाली साहित्यमा फर्कनुको लालित्य के थियो यसमा चाहिँ केही भनिदिनुहोस् न। अब अङ्ग्रेजी साहित्यमा जाने भन्ने कुरा कस्तो हो भने अङ्ग्रेजी साहित्यमा जाने भन्ने बित्तिकै मैले के बुझ्छु भने अङ्ग्रेजीका ठुल्ठुला साहित्यकारहरूले पनि आफ्नो ओरिजिनल टोनलाई भुलेर कहिल्यै लेखेका छैनन्। अङ्ग्रेजी भनेको जस्तो अब बेलायत मात्रै अङ्ग्रेजी भएन, अमेरिका मात्रै अङ्ग्रेजी भएन, युरोपियन कन्ट्रीहरूमा धेरै छ। तर जहिले पनि के हुन्छ भने मान्छे जहाँनेरि आफ्नो भूगोल छ, जहाँनेरि आफ्नो धरातल छ त्यो ठाउँ त मान्छेलाई चाहिन्छ। हामी जस्तो नेपालमा जन्म्यौँ, बचपन के हो त हाम्रो नोस्टाल्जिक फिल के छ त? जस्तो बचपनमा रेडियो नेपालमा सुनेका गीतहरू, रेडियो नेपालमा सुनेका चाहिँ धुनहरू, त्यस्तै धर्म संस्कृतिका कुराहरू। जस्तो हाम्रो संस्कृतिको कुरा हामीले बिर्स्यौँ भने हामी आफै हराउँछौँ। कागले कोइली बन्न खोजेर हुँदैन। पहिलो कुरा जस्तो मैले नेपालीमा जसरी लेख्न सक्छु मेरो ओरिजिनल टोन नेपाली नै हो। जस्तो अङ्ग्रेजीमा हामीले त फ्यान भन्यौँ भने हाम्रो यहाँ बाइलेबियल फ उच्चारण हुन्छ। फ त इङ्ग्लिसमा त फ्रिकेटिभ हुन्छ। म त किन यामबेड पनि पढ्या हो मैले होइन, यामबे यामबेड दुइटै अङ्ग्रेजीमा गरेर यामफिल अङ्ग्रेजीमा गरे हो। तर कसो भने फ्रिकेटिभ फ हामी उच्चारणै गर्न सक्दैनौँ। हेर्नुहोस् त्यहाँको टिपिकल टोन हाम्रो आउन सक्दैन। हामी जस्तो फ्यान भन्यौँ भने हाम्रो दुईवटा ओठ जोडिसक्छ, फ हाम्रो त बाइलेबियल फ छ। हामी फ्रिकेटिभ त फ्यान हाम्रो त्यो टोनै आउन सक्दैन एउटा कुरा। अर्को कुरा मिठासको कुरा आउँदा पनि जस्तो लक्ष्मीप्रसाद देवकोटाले र अनुवादका कुराहरू कल्चरका कुराहरू दिँदा चाहिँ मैले देखेको कुरा देवकोटाकै मुनामदनमा भनौँ न। जस्तो अब मुनामदनमा त्यो जुन लयमा हामीले यता बुझ्दा हामीले जसरी बुझ्दछौँ त्यो लय उनीहरूले मिठो नमान्न सक्छ। जस्तो अब त्यहाँ मुनामदनमा भनिएको कुरा हामीले कुनै एउटा लय नै सम्झौँ, नछोडी जानुहोस् हे मेरा प्राण अकेली मलाई, मनको वनमा ननिभ्ने गरी विरह जलाई। जस्तो मनको वनमा विरह यस्तो कुराहरू नगरौँ भन्ने कुरा। हामीलाई त जो टोन मनपर्छ त्यति मन नपर्न सक्छ। अब संस्कृतिका कुराहरू हामीले अब जस्तै अङ्ग्रेजीकरणको कुरा जुन आइरहेको छ अहिले हजुरले भन्नुभयो, सबै कुरा अङ्ग्रेजीकरण हुन्छ जस्तो मलाई लाग्दैन। जस्तो हामीले हाम्रो धर्म संस्कृतिमा कुनै कविले कुनै गीतकारले गीत लेख्नु भएको छ
हैन राम्रो गीत छ जस्तो एक धरको सिन्दुर के हो र त्यो त पखालिन सक्दछ भयो। अनि अर्को अझ हाम्रो रमेश पौडेल दाइको के अरे एउटा गीत छ के वर मागी फर्क्यौ भन तिमीले पुज्ने देउतासित दुनियाँलाई नभने नि भन्न हुन्छ एउटासित मन्दिरबाट फर्किएकी हातमा फुलको थाली रहेछ हैन निधारको टीकामाथि सिउँदो त्यसै खाली रहेछ। सिउँदो खाली रहेछ भनेको त्यहाँ त सिन्दुर माग दिन्छन् भने सिन्दुर माग तिमीले पुज्ने देउतासित भन्नुभएको छ। त्यो सिन्दुर माग भन्ने कुरालाई हामीले अङ्ग्रेजीकरण गऱ्यौँ भने हैन सिन्दुरलाई अब भर्मिलियन पाउडर माग भनेर कसैले भन्दा त्यो युकेको चाहिँ एउटा चाहिँ गर्लले के बुझ्छ लन्डन लेडीले के बुझ्छ त्यसरी सबै कुरालाई चाहिँ हामीले कल्चरल्ली हामीले त्यसरी व्याख्या गर्न सक्दैनौँ। र आफ्नै धर्म आफ्नै संस्कृति आफ्नै रीतिरिवाज सबैभन्दा प्यारो भनेको आफ्नै भूगोल आफ्नै भूभाग हुन्छ। र पोल्टाभित्र डिही भनेको यो डिही भनेको चाहिँ म ओखलढुङ्गामा जन्मिँदा हैन जुन ठाउँमा जुन भूगोलमा मैले बाख्रा चराउन जाँदा गाईबस्तु लिएर जाँदा जङ्गलमा बस्दा त्यहाँका साना साना झुप्राहरू जसरी चाहिँ बाँदर लखेट्न बाँदरको लागि बनाएका घरहरू त्यही कल्पना हो। यो काठमाडौँमा बसेको छ हैन यहाँ बसेर यहाँको परिवेशमा रमाएको छ आफ्नो मान्छेलाई नोस्टाल्जिक छ मान्छे आफ्नो इतिहास आफ्नो विगत सबै कुरा मान्छेले सम्झिन्छ हैन आफ्नो उसलाई सबैभन्दा मनपर्ने के हुन्छ आफ्नै कल्चर मनपर्छ मान्छेलाई आफ्नै चाहिँ इतिहास आफू मनपर्छ सबैभन्दा बढी त मान्छेलाई आफू मनपर्छ हैन अपनत्वको कुराहरू चाहिँ हुनुपर्छ भन्ने चाहिँ मेरो कुरा हो। हजुर अब अर्को कृतिको पनि तयारी गर्दै हुनुहुन्छ त्यो कृतिको तयारीको विषय भन्ने कुरा गर्नुभन्दा अगाडि फेरि कविता सुन्न मन लागेको छ। हुन्छ एउटा यो मैले दिक्पाल छन्दको कविता छ तिम्रो मुहार हेर्ने धोको पुगेन कहिल्यै प्यासी भैमा कस्तो सन्तुष्टि छैन कहिल्यै टाढा भयौ त के भो गाढा भयो कहानी सम्झेर त्यो अगालो जसकी उठ्यो बिहानी माली बनेर प्यारी चुम्ने कि फूल थुङ्गा मुस्कान देख्छु तिम्रो झैँ लाग्छ भाव गङ्गा टाढा म जान्छु टाढा झन्झन समीप हेर छाया मुहार तिम्रै घेर्ने कतै बसेर छाया मुहार तिम्रै घेर्ने कतै बसेर भनेको यो चाहिँ श्रृङ्गारिक अति मिठो श्रृङ्गारिक छन्द हैन भावको श्रृङ्गारिक भावको दिक्पाल छन्दको हो। हजुर पुरानो विराटनगरमै लेखिया कविता हो। यो स्मृति टाढा अहिले विराटनगरबाट यहाँ आइसक्नु भएको छ कविमन प्रेम जीवन हैन अनि आफ्नो आफन्तसँगको यो छुट्नुपर्ने परदेशी हुनुपर्ने कुराहरूमा चाहिँ सबैभन्दा नजिक चाहिँ कविमन हुन्छ भनिन्छ हैन। अब यहाँले त्यो युवा अवस्थामा कसैलाई छोड्नु भएको थियो होला हैन केही कुरा प्राप्त गर्नका लागि ती विषयवस्तुहरू पनि समेटियो होला। समग्रमा पोल्टोभित्रको डिहीले अब सफलताको शिखर चुमोस् एउटा यसको छाप जुन रहेको छ त्यो कोसेढुङ्गोमा लेखियोस् भन्ने हामी सबैको अपेक्षा रहेको छ। अबको कृति चाहिँ के आउँदैछ कसरी आउँदै हुनुहुन्छ हामीलाई जानकारी अबको कृति खास मैले यता एमफिल पढ्ने क्रममा पनि मलाई यो वातावरण टक्सिक डिस्कोर्ससँग सम्बन्धित कुराले बढी छोयो। हजुर अहिले वातावरणमा धेरै विनाश भइरहेको छ मान्छेले चाहिँ कस्तो छ भने वातावरणलाई खासै वास्ता गरिरहेका छैनन् बोट बिरुवाको एकदमै तहस नहस र भनौँ न नेचुरल इन्भाइरोमेन्ट हाम्रो जुन छ त्यसलाई चाहिँ मान्छेले डिस्ट्रोय गरिरहेका छन् त्यो हुनुहुन्न भन्ने विषयमा र त्यसैलाई केन्द्रित गरेर प्रकृतिको दोहन हैन यसलाई चाहिँ रोकिनु पर्दछ प्रकृतिको दोहन हुनु हुँदैन भन्ने विषयमा चाहिँ केन्द्रित गरेर मैले चाहिँ खण्डकाव्य तयार गरेको छु र त्यसलाई चाहिँ सम्पादनको क्रममा छ। हजुर भनेपछि हामीले छिटोभन्दा छिटो अर्को खण्डकाव्य पनि प्राप्त गर्नेछौँ साहित्य बजारमा जाँदा जाँदै अब अन्त्यमा त्यसका लागि शुभकामना पनि छ। पोल्टोभित्रको डिहीका लागि बधाई छ। जाँदा जाँदै फेरि एउटा कविता अन्त्यमा आइसकेका छौँ। हुन्छ हस् मैले यो काठमाडौँ शीर्षकको कविता लेखेको छु। हजुर हाँस्दै छिन्न बनिर्मिता दरहरा
हेरेर घण्टा घर आँखा बौद्ध विहार बाट परको हेर्छन् स्वयम्भूतिर मन्जु श्री तरबारले दह जमे खोल्छन् पुगी दक्षिण बस्दैछन् कि त नीलकण्ठ तपमा शोभा बढ्यो प्राङ्गण। यो चाहिँ काठमाडौँ को यो चाहिँ खास मैले काठमाडौँलाई चाहिँ केमा फोकस गर्न खोजेको भने धेरै कविताहरू बाहिर कुराहरूमा लेख्यो र काठमाडौँमै हामी बसिएका छौँ र काठमाडौँले चाहिँ हामीलाई केही न केही दिइरहेको छ होइन। यहाँ चाहिँ रमाइलो कुराहरू पनि छन् भन्ने यहाँ धेरै लेखेको छु, लामो लम्ब्याउन छैन र अन्तिममा चाहिँ बरु यो प्रकृतिकै दोहनको थोरै भनेर हामी सकाइदिउँला। यो शिखरिणी छन्दको कविता छ। कलेजीका भित्ता भुवन भरमा चरचर सधैँ कलेजीका भित्ता भुवन भरमा चरचर सधैँ धराको आभामा किन किन कले टिसरी सधैँ जलायो माटो नै अब भुवनको स्वर्ग कसरी गलामा पासो भो प्रिय प्रकृतिको दोहन गरी हिमानीको कालो कलुषपनले दुख्छ धरणी छबाडी पहिरोको दमन कि तरा यीतिर पनि सिताराका तारा हिम शिखरका हे अब बचा सबैका आँखामा सकुशलटुना छैन कवच। धेरै धेरै धन्यवाद यहाँलाई। यो बिहानीमा व्यस्तताका बावजुद पनि साहित्य सर्जकहरूलाई फेरि पनि अनुजलाई उत्प्रेरणा दिन अग्रजलाई सम्मान गर्न कार्यक्रमभरि हामीले यहाँले अग्रजहरूलाई सम्मान गर्ने क्रम जसरी आफूबाट प्रपुष्टित गर्नुभएको छ त्यसप्रति पनि म हार्दिक नमन गर्दछु। र अब आफ्नो प्रकृति आफ्नो धरा जहाँ थियो ओखलढुङ्गा त्यहाँदेखि लिएर काठमाडौँ जसको नुन खाइरहनु भएको छ उहाँसम्मलाई सबै तरिकाबाट चाहिँ सम्झिनु भएको छ। हार्दिक नमन, हार्दिक आभार। धन्यवाद। दर्शकवृन्द, हामीले आज कुराकानी गऱ्यौँ अधिवक्ताभन्दा बढी कवि रहनुभएका, हामीले एउटा फरक विधा जसलाई न्यायालयभित्रका विषयवस्तुलाई कम मात्रामा उठाइएको पाइन्छ, उहाँले कार्यक्रमको अवधिभर पनि यिनै कुराहरूलाई भन्नुभएको छ। पेशल कुमार लुइटेलसँग कुराकानी गऱ्यौँ आज। उहाँको बोल्टोभित्र डिही भन्ने कविता सङ्ग्रह बजारमा यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी खण्डकाव्यको तयारी पनि उहाँले गरिरहनु भएको छ। नेपाली साहित्य जगतलाई त्यहाँ पुर्याउँ जहाँ यसको स्थान सुरक्षित छ। हाम्रो अभिप्राय यही नै हो। आजको बसाइबाट बिदा हुने बेला भइसकेको छ। बिदा दिनुहोस्। नमस्कार।